आदरणीय दर्शकवृन्द नमस्कार। शान्ति समृद्धि र समानताका लागि कार्यक्रम विशेष समयमा यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज हामी विशेष समयमा अब नेकपा माओवादी केन्द्रको आगामी सम्मेलन, अहिलेको राजनीतिक अवस्था, एमसीसी, संसद अवरोध जस्ता विषयमा केन्द्रित भएर छलफल गर्न गइरहेका छौँ। छलफलका लागि हामीसँग अतिथि हुनुहुन्छ नेकपा माओवादी केन्द्रका वरिष्ठ नेता लीलामणि पोखरेल। स्वागत छ यहाँलाई। धन्यवाद। यहाँहरू अहिले सम्मेलनको तयारीमा पनि हुनुहुन्छ। हो, 11 गतेदेखि सम्मेलन गर्दै हुनुहुन्छ। के छ त्यसको एजेन्डा? अब यसको एजेन्डा मुख्यतः पार्टीको पुनर्निर्माण, विचार दृष्टिकोण, होइन, कार्यदिशा, सङ्गठनात्मक व्यवस्थापन आदिका निम्ति विधान निर्माण र नेतृत्व चयन, यी सबै कुराहरूमा यो राष्ट्रिय सम्मेलन गर्दैछु। किन गर्नु पर्यो, फेरि किन गर्नु पर्यो भन्ने प्रश्न छ। यद्यपि हामीलाई टाइम अझै 2 वर्ष बाँकी छ राष्ट्रिय सम्मेलन महाधिवेशन गर्नका निम्ति। हामी हिजो 2075 साल जेष्ठ 3 गते नेकपा एमालेसँग एकता गऱ्यौँ र नेपाल कम्युनिस्ट पार्टी नेकपा बनायौँ। बनेको लगत्तै पछाडि नेकपा एमालेको धारा, एउटा धारासँग, खास गरी केपी ओलीको धारासँग हाम्रो अन्तर्विरोध चर्को भयो। त्यो अन्तर्विरोध वर्तमान संविधानको रक्षा र निर्वाचित प्रतिनिधि संस्था व्यवस्थापिका संसदको रक्षा, यी एउटा दुईटा प्रश्न। पार्टीको सङ्गठनात्मक विधि पद्धति र सङ्गठनात्मक जिम्मेवारी, दोस्रो प्रश्न। मुलुकको राष्ट्रिय स्वतन्त्रता स्वाधीनतामा पर्न सक्ने नकारात्मक प्रभाव, त्यसका विरुद्धको र त्यसको मूल के थियो भने पार्टीको विचारधारात्मक प्रश्न नै मूल बन्यो। है, पार्टीको सिद्धान्त, त्यसलाई कसरी कम्युनिस्ट पार्टीले क्रियाशील हुने, त्यसमा कसरी क्रियाशील हुने भन्ने कुरामा नै यो मूल, त्यसको त्यो फ्रेमभित्र यी सबै कुराहरू आएर एउटा अन्तर्विरोध चर्को द्वन्द्व जस्तो अन्तर्विरोध नेकपा एमाले र केपी ओलीसँग अन्तर्विरोध हुँदैन होला जस्तो लाग्थ्यो र यहाँलाई एकता गर्न। त्यसो होइन, हामीले दुईवटा महत्त्वपूर्ण लक्ष्य थिए हाम्रो अगाडि। एउटा संविधानको कार्यान्वयन हामी एक्लैले सम्भव थिएन, अथवा अरू कसैले पनि एक्लैले सम्भव थिएन। संविधान जुन बनायौँ हामीले, गणतन्त्र, सङ्घीयता, धर्मनिरपेक्षता, समावेशी समानुपातिक प्रतिनिधित्वको प्रणाली, मौलिक अधिकार सुनिश्चितता, संवैधानिक आयोगहरू जस्ता महत्त्वपूर्ण परिवर्तन गरेर संविधान निर्माण गरेका थियौँ। त्यो निर्माण गरेको संविधान कसैलाई बढी भयो, कसैलाई थोरै भयो, त्यो बेवारिसी जस्तो स्थितिमा हो। युद्ध र आन्दोलनको परिणामस्वरूप आएको संविधान जुन थियो त्यसलाई संस्थागत गर्नु जरुरी थियो, त्यसलाई क्रियान्वयन गर्नु पर्यो। निर्माण गर्दैमा आफै क्रियान्वयन हुने कुरो होइन, त्यसलाई कुन संयन्त्रले क्रियान्वयन गर्छ भने राज्य संयन्त्रले क्रियान्वयन गर्छ। त्यसका निम्ति अब यति बेलाको स्थितिमा राजनैतिक शक्तिहरूको नयाँ ध्रुवीकरणको आवश्यकता महसुस गरियो। नेकपा एमाले पनि समाजवादी कार्यदिशा अगाडि सारेको, हामीले पनि समाजवादी कार्य, त्यसका व्याख्यामा केही फरकहरू अलिअलि थियो होला, तर त्यो कुरालाई क्रियान्वयन गर्नका निम्ति जरुरी थियो। फेरि जनताको अपेक्षा कम्युनिस्टहरू मिलुन् भन्ने, आम कार्यकर्ताको अपेक्षा नेताहरू मिलुन् भन्ने, जनता र कार्यकर्ताको अपेक्षालाई सम्बोधन गर्न नेताहरूको बिचमा एकता जरुरी पर्दथ्यो। तर पनि त्यो यहाँहरूको त जुन जगमा एकता गर्नुभएको थियो, बिना छलफल, बिना अध्ययन, बिना तयारी, त्यस कारणले पनि त्यो अगाडि बढ्दैन भन्ने पनि थियो नि। होइन, एउटा कुरा थियो, एउटा कुरा सही हो तपाईँले भनेको कुरा, धेरै बहस छलफलबाट त्यो एकता भएको होइन। एउटा आवश्यकताले महसुस हो, एमालेलाई पनि आवश्यकता भयो, हामीलाई पनि आवश्यकता भयो, त्यो आवश्यकताले महसुस भयो, जनतालाई पनि आवश्यकता हो, आम कार्यकर्तालाई आवश्यकताको महसुस भयो। कहिलेकाहीँ आवश्यकताले पनि अगाडि बढ्नु परेछ, विचार दृष्टिकोणको विहङ्गम छलफल बिना पनि जानुपर्ने स्थिति आउँदो रहेछ। जनताको अपेक्षा कम्युनिस्ट पार्टीहरू मिल भन्ने थियो, त्यस कारणले त्यो न्यूनतम सहमतिमा हामी मिल्यौँ। हामीलाई थाहा थियो केपी ओलीको प्रवृत्ति, गणतन्त्रका बारेमा उनका अभिव्यक्तिहरू, सङ्घीयता बारेमा उनका अभिव्यक्तिहरू, धर्मनिरपेक्षता बारेमा उनका अभिव्यक्तिहरू, समावेशी समानुपातिक प्रतिनिधित्वको सम्बन्धमा उनका अभिव्यक्तिहरू, देशको अर्थव्यवस्थाको मोडालिटीका बारेमा उनका अभिव्यक्ति थाहा नभएको होइन। थाहा हुँदाहुँदै पनि उनी पार्टीको नेताको हैसियतले आइपुगे। तर एमाले भित्रको एउटा शक्ति थियो नि, जसले कम्युनिस्ट आन्दोलन नयाँ दिशा दिनको निम्ति तयार थियो, त्यो थियो त।
त्यो हामीले देखिरहेका छौँ। त्यस कारणले हामीले यो ध्रुवीकरण पनि फेरि हुन्छ भन्ने कुरा हामीलाई लागेको थियो। सुधार्न सक्छौँ कि भन्ने पनि यहाँलाई लाग्यो। सुधार्न पनि सक्छौँ, बाद त्यसमा फेरि अर्को ध्रुवीकरण भएर एक थरी निस्केर पनि जान सक्छन् भन्ने थियो। नभन्दै हामी कहाँ पुग्यौँ त भन्दाखेरि लगभग 2.5 वर्षको अन्तर्विरोधमा नेकपा एमालेको जुन शक्ति थियो त्यो विभाजित हो र 2/3 बहुमत पार्लियामेन्ट र केन्द्रीय समितिमा 2/3 बहुमत कसको पक्षमा गयो? केपीको विरुद्धमा गयो। केपीको प्रवृत्ति र चिन्तनको विरुद्धमा गयो। अब चिन्तनको विरुद्धमा जाँदाखेरि 2/3 बहुमतले केपी ओलीले कारबाही गरेर फाल्यो हो नि त, पार्टी सदस्य पनि नरहने भनेर कारबाही गरे हो नि त है। तर त्यही कारबाही गरेको स्थितिमा सर्वोच्च अदालतको फागुन 23 गतिको फैसला हाम्रा नीति दाँतमा ढुङ्गो लाग्यो। त्यो कतै न कतै सेटिङ भएको थियो। किन सेटिङ भयो त? जसले पार्टीको नाम एउटै मिल्यो, नेपाल कम्युनिस्ट पार्टी नेकपा राख्ने पार्टी र अर्को नेकपाको पार्टीको नाम एउटै मिल्यो भनेर सर्वोच्च अदालतमा मुद्दा दिएको थियो। सर्वोच्च अदालतले उसले के माग गरेको थियो भने मेरो नाम मैलाई पाऊँ भनेर माग गरे त्यति हो, अरू केही पनि माग गरेको थिएन। तर अदालतले के फेम उ गरिदियो भने तिमीहरूको एकता मिलेन भनिदियो। फेरि कहिलेकाहीँ सर्वोच्चले मागेभन्दा बढी गर्दो त्यो जे मागेको छ त्यति पो गर्ने हो त। हामीलाई के भन्नु पर्दथ्यो भन्दाखेरि तिमीहरूको एउटै नाम भएछ होइन, एउटै नाम भएछ, त्यस कारणले नाम बदलेर निर्वाचन गर्नका निम्ति आउनु, निर्वाचन गर्न जानु भनेर भनिदिनु पर्ने कुरा। हामीसँग यथेष्ट बहुमत थियो, 2/3 बहुमत थियो। हामी त्यही बहुमतको आधारबाट निर्वाचन आयोगमा जान्थ्यौँ, नाम अलिअलि फेर्थ्यौँ होला। अब यो चिजलाई यहीँनिर हो अन्तर्राष्ट्रिय शक्तिहरू, पुँजीवादी शक्तिहरूले नेपालमा कम्युनिस्ट आन्दोलनलाई एकीकृत गरेर जुन शक्ति निर्माण भइरहेको थियो त्यसलाई भत्काउन चाहन्थे। भित्र बाहिर दुवैतिरबाट त्यसलाई ध्वंस गर्न चाहन्थे। सर्वोच्च अदालतको त्यो फैसलाबाट हामीलाई कहाँ पुर्याइदियो भने तिमीहरूको पार्टी एकता मिलेन, एमाले हो, पूर्व माओवादी हो भनेर भनिदियो। सङ्गठनका कार्यकर्ता थिए, सदस्य थिए, साङ्गठनिक संरचना अन्तर्गत व्यवस्थित हुन सकिरहेका थिएनन्। हो त्यही कुरालाई हामीले व्यवस्थित गर्न अब विचार दृष्टिकोणको स्पष्टतासहित, कार्यदिशाको स्पष्टतासहित, साङ्गठनिक व्यवस्थापन र साङ्गठनिक कार्यदिशाको स्पष्टतासहित अब पार्टी पुनर्निर्माणको दिशामा जानुपर्छ भनेर सम्मेलन गर्न लाग्नु। हामीले राष्ट्रिय सम्मेलन गर्दैछौँ। त्यो त महाधिवेशन नगरेर सम्मेलन भन्नु। अब यो के हो भन्दाखेरि हामीलाई अलिक छिटो यो सङ्गठनात्मक व्यवस्थापन गर्नु जरुरी थियो। महाधिवेशनका केही प्रक्रियाहरू हुन्छन् अलिक बढी है। दस्तावेजहरू महाधिवेशनमा अगाडि पठाएर व्यापक विहङ्गम छलफल हुनुपर्छ। विधानहरू त्यसै गरिकन विभिन्न प्रकारका दस्तावेजहरू, विधानहरू छलफल हुनुपर्छ। अब त्यो हामीलाई समयको अलिकति चाप भयो, तर हामीलाई सङ्गठन व्यवस्थापन गरिहाल्नुपर्ने थियो। किन गरिहाल्नुपर्ने थियो भने चुनावहरू पनि आइरहेका छन्। हामी त चुनावमा पनि भाग लिएका छौँ, सरकारमा साझेदारी गरेका छौँ। त्यो स्थितिमा यसलाई अलि व्यवस्थापन चाँडै गर्नुपर्ने भएको हुनाले हामी राष्ट्रिय सम्मेलन, अब राष्ट्रिय सम्मेलन र महाधिवेशनका अधिकारहरू करिब उस्तै हुनु। अलि महाधिवेशनले अलि व्यापकता लिन्छ है, राष्ट्रिय सम्मेलनले अलिकति सङ्कुचन हुन्छ। राष्ट्रिय सम्मेलनले पनि नेतृत्व विधान नीति गर्न सक्छ। के नेतृत्वको विकल्प खोज्ने योजना छ कि छैन? होइन, अहिले अध्यक्षको विकल्पमा हामी गएका छैनौँ। किनभने अहिलेको राजनीतिको विचार दृष्टिकोण र साङ्गठनिक व्यवस्थापन, राजनीतिक अन्तर्विरोधलाई हल गर्ने सम्बन्धमा अहिलेको नेतृत्व कमरेड प्रचण्डले नै नेतृत्व गर्दै आइरहेको, त्यसमा अर्को विकल्प खडा नभइसक्यो। विकल्प खडा भनेको विचारकै आधारमा नेतृत्व हुने हो नि त। त्यस कारणले विचारको अन्तर्विरोध हामीसँग नभएको होइन, जुन विचारको जसले नेतृत्व गरिरहेको छ अर्को विचारको अन्तर्विरोध भएन भने त अर्को नेतृत्व बनाउनु पर्ने भन्ने त हुँदैन। या अशक्त भयो, बिमार भयो, बुढो भयो, उहाँ चारवटा किनी झुन्डाएर त केपी ओली चाहिँ हिँडिराख्नु भएको छ होइन, प्रचण्ड त केही पनि भएको छैन नि त होइन। त्यो स्थितिमा हामीले चाहिँ एउटै व्यक्ति कति लामो समयसम्म कम्युनिस्ट आन्दोलनमा विचारले नेतृत्व गर्यो, युगले होइन, व्यक्तिले होइन, विचारले। त्यहाँ कलेक्टिभ निर्णय प्रक्रियामा कलेक्टिभनेस हुन्छ, सामूहिक अभिव्यक्ति, स्वतन्त्रता, काम कारबाहीमा एकरूपता भन्ने यसको जनवादी केन्द्रीयताको प्रिन्सिपल छ, सिद्धान्त छ। त्यो सिद्धान्तलाई आधारित गरेर नीति निर्णय गर्ने बेलामा सामूहिक रूपमा हुन्छ। जिम्मेवारी निर्वाह गर्ने बेलामा व्यक्ति, मेरो दायित्वमा भएको मैले निर्वाह गर्नुपर्छ, अर्काको दायित्वमा भयो त अर्कोले निर्वाह गर्नु सक्छ। भनेपछि बहुपदीयमा नेतृत्वसहित टपमा हामीले अब जो अहिले अध्यक्ष हुनुहुन्छ पुष्पकमल दाहाल प्रचण्ड, उहाँको नेतृत्वमा 279 सदस्यीय कार्य समिति अहिले बन्छ। त्यस कारणले अरू पदहरू सृष्टि हुन्छन्, जस्तो उपाध्यक्षहरू हुन्छ, महासचिव होला,
सहसचिव होला अथवा सचिवहरू होला, कोषाध्यक्ष होला, आदि चिजहरू होला। हामीले स्थायी समिति बनाउँछौँ। स्थायी समितिमा को आइपुग्ला त्यो अलग कुराहरू हो। पोलिट ब्युरो बनाउँला, अरू संरचनाहरू छन्, सल्लाहकार परिषद छ, ज्येष्ठ कम्युनिस्ट मञ्च छ, निर्वाचन आयोग छ, तपाईँ लेखा आयोग छ, अनुशासन आयोग छ। यी विभिन्न प्रकारका संरचनाहरू चाहिँ नि कति हाम्रो 1500 जति प्रतिनिधि भन्नुभएको छ। 1500 प्रतिनिधि हामीले भनेका छौँ। 1500 प्रतिनिधिमा केही अलिअलि बढ्न पनि सक्न सम्भावना। किन भन्दाखेरि हामीले के भनेका छौँ भने मनोनयनको पनि व्यवस्था छ, आयोजक समिति छ, केन्द्रीय समिति आयोजक समिति हुन्छ, सल्लाहकार परिषद आयोजक समिति हुन्छ, ज्येष्ठ कम्युनिस्ट मञ्चको केही भागमा आयोजक समिति हुन्छ, तपाईँ अनुशासन आयोग आयोजक समितिको रूपमा रहन्छ, त्यसपछि लेखा आयोग पनि आयोजक समिति त्योभन्दा बाहेक प्रदेशहरूले निर्वाचित गर्न पठाउँछ। प्रदेशहरूले निर्वाचित गरेर पठाउँछ। प्रदेशहरूले निर्वाचित प्रदेशबाट कुन ठाउँबाट आउने भनेर त यहाँले तोकी निर्णय गरिसक्नु भएको छ। कति संख्या भन्ने कुरा निर्धारित भइसकेको को व्यक्ति भन्ने कुरा। यो सम्मेलनबाट नेतृत्व चयन गर्दाखेरि, नेतृत्व चयन भनौँ न, चयन गर्दाखेरि अब पदाधिकारी चयन गर्न पर्यो, त्यो सबै सर्वसम्मत रूपमा गर्ने योजनामा हुनुहुन्छ कि? अब हाम्रो प्राथमिकता सर्वसम्मत। कम्युनिस्ट पार्टीले लिडरसिप ग्रुम गर्ने कुरालाई स्वच्छन्दतापूर्वक छोड्दैन। विचारको आधारबाट नेतृत्व विकास गर्ने कुराहरू छ, विचारको आधारबाट। अनि कम्युनिस्ट पार्टीको लिडरसिपले ओभरभ्यू गर्छ, लिडरसिप कसरी विकास भएको छ त भनेर। त्यो ल्याटरल भ्यू र ओभरभ्यू हुन्छ नि। ल्याटरल भ्यू भने एकाङ्गी हुन्छ होइन, ओभरभ्यू भने माथिबाट हेर्छ। त्यस कारणले त्यस्तो स्थितिमा नेतृत्वमा को आउनु उपयुक्त हुन्छ त भन्ने कुराहरूका बारेमा उसले प्यानल, त्यसलाई प्यानलको रूपमा नेतृत्वले चाहेका मान्छे ल्याउनु पर्ने भयो होइन। चाहेका मान्छे भन्दा पनि त्यो नेतृत्वले के गर्छ भने मेरो यो लिडरसिप टिममा यी मान्छेहरू हुन सक्दछन् है भनेर प्यानलको रूपमा लान्छ। प्यानल तर प्यानलको रूपमा रह्यो म होइन म उम्मेदवार हुन चाहन्छु भन्यो भने त्यसले प्यानल बनाउँदैन, त्यसले इन्डिभिजुअल फाइट गर्छ, व्यक्तिगत रूपमा भोटिङमा जान्छ। निर्वाचन भनेको यो सहमतीय प्रणाली पनि निर्वाचन हो। जस्तो नेकपा माओवादी 10 वर्ष सशस्त्र द्वन्द्व गरेर आएको शान्ति सम्झौतापछि भएको निर्वाचनमा पहिलो पार्टी, देशकै पहिलो पार्टी बन्यो, ठुलो पार्टी बन्यो। तर अहिले विभाजित हुँदै हुँदै खुम्चिँदै गएर यो अवस्थामा छ भनौँ न। यो सन्दर्भमा पनि त समीक्षा होला नि? एकदमै समीक्षा भइरहेकै छ। नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र तेस्रो किन बन्न पुग्यो? संविधान सभाको पहिलो निर्वाचनमा लार्जेस्ट पार्टी बन्यो हो, दोस्रो निर्वाचनमा आउँदाखेरि तेस्रो पार्टी बन्यो। हजुर, पछिल्लो निर्वाचनमा आउँदाखेरि फेरि नेपाल कम्युनिस्ट पार्टी नेकपा लार्जेस्ट बन्यो। नेपाल कम्युनिस्ट पार्टी नेकपा लार्जेस्ट बन्यो नि त देशको सबभन्दा है, झन्डै दुई तिहाईको बन्यो। अब यो के हो त नि, यसका दुई तिनवटा कारणहरू छन्। एउटा कुरा त शान्ति प्रक्रियामा आइसके पछाडि जनताले नेपाल कम्युनिस्ट पार्टी माओवादीबाट अथवा तात्कालीन एकीकृत नेकपा माओवादीबाट जे अपेक्षा गरेका थिए, आइसके पछाडि त एकीकृत बन्यो नि 2065 सालमा, जे अपेक्षा गरेका थियो त्यो अपेक्षालाई सम्बोधन गर्न सकेन, नसकेकै हो। एउटा कारण सम्बोधन गर्न नसक्दाखेरि आकाङ्क्षा बढिरहे, सम्बोधन गर्न नसक्दाखेरि अलिकति वितृष्णा पैदा भयो। एक। दोस्रो, शान्ति प्रक्रियामा आइसकेपछि लिडरसिप, जनता र नेतृत्वको बिचको सम्बन्ध टुट्यो, कडी टुट्यो। यी कडी टुट्नुमा केही निम्न पुँजीवादी सोचहरू छन् कि हामी जित्यौँ, हामी माथि हौँ, हामी श्रेष्ठ हौँ, अरूभन्दा पृथक हौँ भन्ने खालको त्यसले अलिकति अहङ्कार व्यक्त गरेको थियो। नेतृत्वमा गएर जिम्मेवारीमा गइसकेपछि त फरक पनि कार्यशैलीमा जे हामीले हिजो बाहिर बस्दाखेरि जे जनतालाई अपेक्षा दिएका थियौँ, राज्य सञ्चालनको जिम्मेवारी लिँदाखेरि ती अपेक्षाहरू पुरा हुन सकेनन्। अब यो दुईवटा पार्ट भयो। त्यत्रो जनयुद्ध गरेको नेताहरू पनि अलिक सोखिन भयो भन्ने त म बताउँदैछु त्यो। हजुर है। अर्को के हो भने हामी जुन कल्चर प्रस्तुत गर्नु पर्ने थियो, संस्कृति प्रस्तुत गर्नु पर्ने थियो, त्यो संस्कृतिमा हिजोको जस्तो जनताले देखेनन्। उसँग अलिक विलासिताको हो कि भन्ने त्यो देखेर उनीहरूलाई त्यो महत्त्व हो। तेस्रो भयो। चौथो, विभाजन भयो। पार्टी विभिन्न टुक्रामा, किरणजी जानुभयो, भवरनजी जानुभयो, विप्लवहरू गए, अरू गए, गोपाल किराती गए, को गए, विभाजन भयो। अब विभाजन स्वाभाविक रूपले त्यसको परिणाम के हुने भयो त भन्दाखेरि कमजोर हुने भयो नि त। हो, यो
संसारमा कम्युनिस्ट आन्दोलन प्रतिरक्षात्मक छ, नेपालमा बढ्दो छ, 2/3 जनताहरू कम्युनिस्ट आन्दोलनको समर्थनमा छन्। उनीहरूको निम्ति एउटा ठुलो रिसर्चको विषयवस्तु बनिदियो। के हो त यो, के हो करिस्मेटिक केही ऊ छ कि वाक्य छ भन्ने कुराहरू। यस्तो टापुलाई बचाउनको निम्ति गाह्रो हो नि त, चारैतिरबाट त्यो टापुमाथि हमला भएको छ। अनि हामी मिल्न नसक्ने, नेपाली आफै नेपालका कम्युनिस्टहरू मिल्न नसक्ने अनि विश्व साम्राज्यवादलाई दोष लाएर हुन्छ र भने त्यसो होइन। मैले दुइटै कुराहरू, उसको पनि के हो त भन्दाखेरि आफ्ना अपोनेन्टहरूलाई त सिद्ध्याउने उसको कोसिसै हुन्छ नि त, त्यसको प्रतिवाद गर्ने त हामीले हो नि त हामी मिलेनौँ। हामी किन मिलेनौँ भन्दाखेरि हाम्रै भित्र पनि यसलाई ध्वस्त पार्नका निम्ति विचारमा स्खलन, संस्कृतिमा स्खलन, जनताप्रतिको उत्तरदायित्वमा स्खलन गर्ने गराउने काम भयो। या त हामी प्रयोग भयौँ या त हामी सिधै हामी माथिको हस्तक्षेप भयो। यसरी बुझ्नुपर्छ क्या। या त प्रयोग भयौँ या प्रयोग गराइयो। यो दुईटै कुराहरू भएको छ, जसको परिणाम हामीले नेपाली कम्युनिस्ट आन्दोलन फेरि विभाजनको स्थितिमा पुग्यो। यसले के हो त भने खुम्च्यो होइन, फक्रिन थाल्यो भन्ने। तर त्यो गुण तत्त्वमा रूपान्तरण गर्न अझै हामीलाई मेहनत गर्नुपर्छ। सदस्य त बन्यो होला भनेपछि अहिलेको सम्मेलन, यहाँहरूको सम्मेलन आगामी निर्वाचनसँग पनि केन्द्रित, निर्वाचनसँग पनि केन्द्रित छ, पार्टी सुदृढीकरणमा केन्द्रित छ, पार्टी शुद्धिकरणमा केन्द्रित छ, नेतृत्व विकासका निम्ति पनि केन्द्रित छ। अनि संविधान अनुसारको व्यवस्थापन गर्नुपर्ने, वैधानिक पार्टी व्यवस्था संविधान अनुसार, संविधानले व्यवस्था गरे अनुसार त्यहाँ चाहिँ क्लस्टरहरू मिलाउनु पर्यो, त्यसमा पनि सचेत छ यो। तर हामी यो सङ्क्रमण व्यवस्थापन गर्न सक्यौँ भने हामी छलाङ मार्छौँ भन्ने छ। मैले त के भन्ने गरिरहेको छु भने 8 लाख पार्टी सदस्य भए। मैले पार्टीका सदस्यहरूको बिचमा भन्छु, तपाईँहरू 8 लाखले एउटाले 5 वटा भोट तान्नुहोस् त ल। एकजना पार्टी सदस्यले 5 वटा भोट तान्न सक्दैन भने त्यो कस्तो पार्टी सदस्य हो? त 5 वटा भोट तान्ने बित्तिकै कतिवटा हुने हो? 40 भयो। 8 पंचे 40 लार्जेस्ट पार्टी भयो। हिसाबले त लार्जेस्ट भयो त होइन। एकजना पार्टी सदस्यले 5 वटा भोट तान्यो भने यो देशको सबभन्दा ठुलो पार्टी बन्छ। अनि त्यो हिम्मत गर्ने कि नगर्ने भन्ने हो क्या। त्यसैले मेहनत गर्ने सन्दर्भमा हाम्रो पार्टीले नीति के बनायो भने माथि फर्किने होइन, अब तल फर्क भन्ने नीति बनायो। माथि फर्किने भनेको नेता, पद, पैसा, प्रतिष्ठा ताक्ने कुरो हो, त्यता नजाऊ। अब तल फर्क, जनताको बिचमा मेहनत गर, जनतालाई कन्भिन्स गर। हाम्रा नीति, हाम्रा गल्ती छन् भने आत्मालोचना गर, कमजोरी छन् भने यहाँनिर कमजोरी भयो भन। तर हामीले जे सोचेका छौँ, जनताको मुक्ति, राष्ट्रको स्वाधीनता, समृद्धिको कुरा जुन सोचेका छौँ त्यो कुरा जनतालाई बुझाऊ। यसो भयो भने हामीलाई लार्जेस्ट पार्टी बन्नका निम्ति धेरै ठुलो पनि मेहनत गर्नु पर्दैन। भनेपछि आगामी निर्वाचनमा लार्जेस्ट पार्टी बनाउने योजना छ, बनाउने आकाङ्क्षा छ। त्यो महत्त्वाकाङ्क्षा हुन्छ कि आकाङ्क्षा हुन्छ? सम्भव छ कि छैन? असम्भव देख्दैन मैले भने म जिम्मा लिन्छु। मैले 100 वटा भोट बढाउन गरे कि म जिम्मा। विभाजित हुँदै गएको छ नि कम्युनिस्ट आन्दोलन, त्यसले त्यो कस्तो देखियो छ नि, जहिले पनि एकता हुन्छ के हुन्छ भनौँ न, 2/3 सरकारसम्म बन्यो, त्यो त टिकाउन सकेन नि कम्युनिस्टले भने के गर्लान् भन्ने पनि छ नि मान्छेलाई। हो, निराशा छ। वास्तवमा पार्लियामेन्टदेखि लिएर पनि हामी सुरुदेखि जान्दछौँ। म खरो होइन, म आफूलाई लायक तर्कपूर्ण भनौँ न, त्यसलाई स्पष्ट तर्कपूर्ण बहस पनि गर्नुहुन्छ। अब यो एमसिसीको अध्ययन अहिले पनि भइरहेछ। प्रारम्भिक छलफल त अब कार्यदलले गर्दै पनि छ, सरकारले गठन गरेको कार्यदलले पनि। संसदमा एमसिसी पारित गराउनु पर्छ भन्ने पक्ष पनि छन्, विपक्ष पनि छन्। अब के भन्छ? संसदबाट पास हुन्न, पहिलो कुरा मेरो है। किन पास हुन्न भन्दाखेरि यो सन्धि होइन, यो सम्झौता होइन। सन्धि सम्झौतामा बाइलेटरल अथवा द्विपक्षीय, त्रिपक्षीय वा चतुर्पक्षीय अथवा बहुपक्षीय दायित्व हुन्छ है। बाइलेटरल, मल्टिल्याटरल अब्लिगेसन भन्छन् नि, दायित्व हुन्छ। यसमा के छ? एकपक्षीय दायित्व मात्रै, नेपालले मात्रै दायित्व बिहोर्नुपर्ने है। सन्धि किन होइन? यो दान हो। दान सुन्नुहोस्, दान, दातव्य, चन्दा, पुरस्कार। यसमा दान, दातव्य, चन्दा, पुरस्कार, अनुदानमा शर्त हुँदैनन्। यो शर्तको पोको हो। र योभित्र त्यस्ता धारा दफाहरू पनि छन् जुन धारा दफाहरू हामीले हाम्रो कानुनभन्दा माथि राखेर पालन गर्नुपर्ने छ, अमेरिकी कानुन। म यसैको 3-3 दफा 3-3 को उदाहरण मलाई दिन्छु है।
यो सम्झौता पालन गर्ने कुनै पनि मुलुक अमेरिकाको मिलेनियम च्यालेन्ज एक्ट 2003 मान्नुपर्छ। अमेरिकाको 2003 मिलेनियम च्यालेन्ज एक्ट मान्नुपर्छ भनेको नेपालले अमेरिकी कानुन मान्नुपर्छ भने हो कि होइन? त्यसको 607 नम्बर आर्टिकल उल्लेखै गरेको छ। 607 आर्टिकल उल्लेख गरेर के भन्छ भन्दाखेरि त्यसभित्र छन् के हामीले बहुलवादलाई स्वीकार गर्नुपर्छ भन्छ। उसले मान्नै पर्छ। हामीले बहुलवाद मान्ने कि द्वन्द्वात्मक ऐतिहासिक भौतिकवाद मान्ने त हाम्रो कुरो हो नि। अर्को के भन्छ? हामीले बजार अर्थनीति लागू गर्नुपर्छ भन्छ। बजार अर्थनीति लागू गर्नुपर्छ भन्ने बित्तिकै हाम्रो संविधान विपरीत कुरा हो। हामीले हाम्रो अर्थव्यवस्थालाई के भन्छ? 3 खुट्टे अर्थतन्त्र भन्छौँ नि, राज्य, निजी क्षेत्र र सहकारी। यसले सहकारीलाई आउट गरिदियो। हाम्रो संविधानको विपरीत भयो हो, संविधानको विपरीत। उसले के भन्छ फेरि राज्यलाई डाइरेक्टिभ निर्देशन दिन्छ, तिमीले बालबालिका, महिला, केटाकेटी, मौलिक अधिकार, मानवाधिकार आदिका कुराहरूमा तिमीले यो कुरा गर्नुपर्छ भनेर निर्देशन दिन्छ। त्यो कुराहरू हामीलाई मन्जुर छैन। यस्तै हामीले योभन्दा अगाडि कसैसँग सन्धि सम्झौता गरेका छौँ वा भविष्यमा कुनै सन्धि सम्झौता गर्ने छौँ भने यो सम्झौताले रोक्छ। यो सम्झौताको विपरीत हुने गरिकन केही पनि गर्न पाइएन है। अर्को पनि छ है, अमेरिकाका निम्ति कुनै मुलुकहरू के अरे छन्, दुश्मन मुलुकहरू होलान् है। हामीले ती मुलुकहरूसँग कुनै पनि प्रकारको सम्झौता गर्न नपाइने व्यवस्था छ। यसैले गरिरहेको छ है। अन्तर्राष्ट्रिय कानुन अन्तर्गत छ यो भनेर भनिदिन्छ। मैले केही मात्रै उदाहरण मात्रै दिइरहेको छु। त्यो त धेरै अर्को MCA भने मिलेनियम च्यालेन्ज अकाउन्ट भनेर खोलेको छ। यो सम्झौता अनुसारको कार्यान्वयन गर्नका निम्ति MCC को अफिस राखिएको छ। नेपाल सरकारको गठन आदेश अनुसार त्यो खुल्छ। त्यो खोलिसकेपछि त्यो संरचना बनाएपछि नेपाल सरकारको केही हस्तक्षेप चल्दैन। सबै त्यसको दायित्व, निर्देशन, रिपोर्टिङ सबै चिज उसले MCC लाई गर्नुपर्ने। हाम्रो मुलुकमा यस्ता प्रावधानहरू छन्, कैयन प्रावधान छन् जुन कुराका भनेपछि संशोधन गरेर जान सकिन्छ? संशोधन त हुँदैन। किन हुँदैन भन्दा अर्को पक्षले संशोधन गर्दैन भनिसक्यो। अर्को डेन्जर कुरा के हो भने मिलेनियम च्यालेन्ज कर्पोरेसन भनेको यो यहाँ मुलुकमा सञ्चालन गर्न इन्डो पेसिफिक स्ट्रेटेजीको मातहतमा छ भन्नुभयो। हिन्द प्रशान्त रणनीति अमेरिकाले स्थापना गरेको 2017 मा स्थापना गरेको हिन्द प्रशान्त रणनीति 4वटा उद्देश्यको नीति गरेको। एउटा यो क्षेत्रमा अमेरिका लगायतका देशहरूको मिलिट्री प्याक्ट, आर्थिक कारोबार, सूचनाको आदान प्रदान। यो इन्डो पेसिफिक स्ट्रेटेजी IPS का मेम्बरहरू मुलुकमाथि कसैले केही गरे पनि जोइन्ट त्यसको प्रतिवाद गर्ने, यो 4वटा कुरा लिएको छ। जबकि हाम्रो मुलुक त असंलग्न नीति अन्तर्गत यो राष्ट्रहित विपरीत छ। सबैले भन्दै पनि आउनु भएको छ, यहाँले पनि भन्दै आउनु भएको छ, र पनि छलफल किन गरिरहनु भएको छ? म के माग गर्छु भने सरकारले सार्वजनिकमा छलफल किन गराउँदैन? यस्तो चिज विवादित भएपछि त विभिन्न बहसहरू चलाउनु पर्यो नि, विभिन्न क्षेत्रका मान्छेहरूसँग बहस चलाउनु पर्यो। श्रीलङ्काले गर्यो नि त। श्रीलङ्काले सम्झौताको अन्तिम चरणमा हस्ताक्षरमा पुगेको थिएन, तर त्यो एउटा प्रकार अगाडि बढिसकेको सार्वजनिक रूपमा नगरे पनि सरकारको तहमा त भइरहेछ नि। सर भएको छैन। जस्तो अब झलनाथ खनालको नेतृत्वमा होइन, त्यो होइन, त्यो त अहिले अस्ति भर्खर शेरबहादुर देवालले पास गर्नुपर्छ भनिसके पछाडि कार्यदल बनाउने भनेर झलनाथ खनालको नेतृत्व भन्यो। हाम्रो पार्टीले हिजो नेपाल कम्युनिस्ट पार्टी नेकपा हुँदाखेरि झलनाथ खनालको नेतृत्वमा एउटा कार्यदल भन्यो। त्यो कार्यदलले संशोधन नगरिकन अगाडि बढाउन सकिँदैन भनिसकेको छ। यो संशोधन गरेर पनि हुँदैन, केही पनि हुँदैन। संशोधन अर्को पक्षले मैले गर्दैन भनिसकेपछि अनि संशोधन कहाँ हुन्छ? हामीले संशोधन गरेर पार्लियामेन्टले यही कारणले गठबन्धन भत्किन्छ होइन? अब यही कारणले गठबन्धन भत्किनुपर्छ भन्ने मान्यता मेरो छैन। किन मेरो छैन भन्दाखेरि अहिले यो सरकार बन्ने बेलामा, यो गठबन्धन बन्ने बेलामा MCC सम्बन्धी प्रस्ताव पनि प्रवेश आएको थियो, तर अहिले यो विवादित भएको हुनाले अहिले सरकारको कार्यसूचीभित्र पर्दैन भनेर हटाइएको थियो र साझा न्यूनतम कार्यक्रम बनाइएको थियो। किन अहिले प्रवेश गर्दा फेरि? हो, त्यही गलत भयो। त्यो नियत बेठिक भयो कि त बेइमानी भयो होइन, कि कसैको इसारामा मैले यसलाई चाहिँ उ गरिदिन्छु भनेर, त्यो पनि बेइमानी नै हो। सरकारले संसदमा पेश भएको सक्दैन। सरकारले संसदमा पेश गर्न सक्दैन। किन सक्दैन भन्दा दुईटा कारण छन्। एउटा कुरा त
साझा न्यूनतम कार्यक्रमभित्र छैन यो। हजुर, यो त बाँकी कार्यकालका निम्ति भनेर गठन भएको सरकार हो नि त। त्यो बाँकी कार्यकालमा के काम गर्ने भनेर त साझा न्यूनतम कार्यक्रममा छ नि त। अनि त्यसमा त यो एजेन्डा छैन। यो एजेन्डा नभइसकेपछि अनि बेइमानीपूर्वक अर्को एजेन्डा ल्याउने हुन सक्छ र? मिल्दैन। भनेपछि यो सम्भव छैन। पहिलो कुरा सम्भव छैन। दोस्रो, यही एजेन्डाका विषयमा अघिल्लो सरकारले कृष्णबहादुर महरालाई शिकार खेल्यो, केपी ओलीको सरकारले। किन भन्दाखेरि संसदमा प्रस्तुत गरिदिएन, ल्याएन भन्यो। यतापट्टि विवाद भएको कारणले उहाँले ल्याउनु भएन। राष्ट्रिय सहमति, राजनैतिक सहमति नभइकन मैले ल्याउँदैन भनेर रोइदिइसके पछाडि उहाँलाई स्वीकार। अहिले पनि अग्निलाई षड्यन्त्र हुँदैछ। अग्निमाथि युद्धकालीन मुद्दाहरू बिउत्याएर अग्निमाथि त्यो मुद्दाहरू उठाएर जेल लैजाने प्रयत्नको रूपमा षड्यन्त्र हुँदैछ। अग्निले पनि के भनिराख्नु भएको छ अहिलेको सभामुखले भने दलीय सहमति आऊ, सहमति भयो भने म अगाडि बढाउँछु। दलीय सहमति नभइकन उहाँले पनि पेश अगाडि बढाउनु गर्नुहुन्न। किन राष्ट्रिय मुद्दा हो। सभामुखले नै अगाडि नबढाउनु भए जस्तो सरकारले त्यहाँ अब सभामुखले अगाडि बढाउने नबढाउने अधिकार त सभामुखको हातमा छ त्यहाँ। किनभने संसदभित्र प्रस्तुत भएका प्रस्तावहरू कार्यविधि अन्तर्गत त्यो संसद सञ्चालन सम्बन्धी नियमावली अन्तर्गत सभामुखलाई पूर्ण अधिकार। तर सरकारले पेश गरौँ भने पनि सभामुखले अगाडि मैले गर्न सक्दैन। दलीय सहमति भयो मात्रै भएमा गर्छु भन्न पाउँछ। अर्थात् त्यो मात्रै पनि होइन, यस्ता आर्थिक सहायता सम्बन्धी योजनाहरू के अरे सम्झौताहरू आजभन्दा अगाडि पार्लियामेन्टबाट अनुमोदन भएको छैनन्। जस्तो पार्लियामेन्टबाट अनुमोदन नभएर त्यो पार्लियामेन्टमा गइसकेको विषय सरकारले फिर्ता गरेर सरकारले उताबाट पास गर्यो भने के हुन्छ? सरकारले अनुमोदन गर्यो भने आफ्नो ठाउँबाट अनुमोदन हुँदै हुँदैन। आफ्नोबाट निर्णय गर्यो भने क्याबिनेटले आफ्नोबाट निर्णय गर्यो भने त्यो के हो? त्यही हो। यो अनुमोदन गराउने प्रक्रिया के भने यसलाई कानुन बनाउन खोजिएको छ। यो हो सबभन्दा ठुलो। यसलाई कानुनमा पार्लियामेन्टले अनुमोदन गर्ने बित्तिकै यो कानुन बन्छ। पार्लियामेन्टले अनुमोदन गर्ने कुराहरू लगेन, सरकारले फिर्ता लग्यो। म कार्यान्वयन गर्छु भने निर्णय गर्न सक्छ। तर निर्णय गर्दाखेरि उसले जनमत बुझ्नुपर्छ, राजनैतिक दल बुझ्नुपर्छ। अनि कोलिसनको सरकार हो, है गठबन्धन सरकार हो, गठबन्धनको सहमति हुनुपर्छ। न्यूनतम कार्यक्रममा उसले त्यो राखेको हुनुपर्छ। त्यस कारणले यी सबै तर्कले उसले सक्दैन, सम्भवै छैन। यदि सरकारले त्यसो गर्यो भने गठबन्धन भत्किन्छ। हामीलाई गठबन्धन भन्दा हाम्रो देशको राष्ट्रिय स्वतन्त्रता र स्वाधीनता प्यारो छ। जुन यो सम्झौताले मुलुकको राष्ट्रिय स्वतन्त्रता, स्वाधीनता, नेपालको स्वतन्त्र अर्थतन्त्र, यी सबैमाथि वैदेशिक सम्बन्ध सबमाथि नकारात्मक असर पर्छ। हामी अन्तर्राष्ट्रिय रूपमा सैनिक गठबन्धनमा जान चाहन्नौँ, होइनौँ। हाम्रो संविधान र कानुनले दिँदैन। अब संसद चलेको भए यस्ता विषयहरू छलफल पनि हुन्थ्यो होला त्यहाँ। छलफल त साइडलाइनमा छलफल हुन्छ, साइडलाइनमा हुन्थ्यो नि। बहस विशेष समयमा, शून्य समयमा व्यापक छलफल हुन सक्थ्यो। संसद निरन्तर अवरोध छ। तपाईँ एकजना पार्लियामेन्टेरियन पनि हो। यस अर्थमा मैले तर्कपूर्ण बहस गर्ने पार्लियामेन्टमा सुरुदेखि तपाईँ हुनुहुन्थ्यो। यो संसद अवरोधलाई कसरी लिनुभएको छ? मैले त यसका 4-5वटा होहरू छन्। हजुर, पहिलो कुरा जसले संसद अवरोध गरेको छ उहाँले सभामुखको राजीनामा माग गर्नुभएको छ। किन माग गर्नुभयो भन्दा सभामुखले पक्षपात गर्यो भनेर। सभामुखले संसदमा कसैले राजीनामा मागेर सभामुखले राजीनामा दिने होइन। सभामुखलाई राजीनामा दिनका निम्ति संसदमा महाअभियोग लगाउनु अथवा सभामुखको विरुद्ध अविश्वासको प्रस्ताव पेश गर्नुपर्छ। 2/3 बहुमतले पारित गर्नुपर्छ। प्रस्ताव पेश गर्न सदन चलाउनुपर्छ। उहाँहरू सदन चलाउन नदिने, हलो अड्काउने, गोरु चुट्ने, यो किन यस्तो भइरहेको हो? यही हो सबभन्दा यिनीहरूको। उहाँहरूले अहिलेको राजनीतिक प्रणाली भत्काउन चाहनुहुन्छ। उहाँले यो संविधान फिर्ता गर्न चाहनुहुन्छ। उहाँहरूले यो पार्लियामेन्ट चाहिँ भत्काउन चाहनुहुन्छ। उहाँहरूमा के छ हो? यो मैले अहिले सुरु भनेको थिएँ नि, केपी ओलीजीको प्रवृत्ति भनेको उहाँ राजतन्त्रवादी हो। किनभने गणतन्त्रको नारा लगाउन दिनुभएको थिएन। उहाँ संहिता विरोधी हो, किनभने यो संविधानले संहिताको व्यवस्था गरेको छ। उहाँ समावेशी समानुपाती प्रतिनिधित्वको विरोधी हो, किनभने यो संविधानले समावेशी समानुपाती प्रतिनिधित्वको व्यवस्था गरेको छ। अब भन्नुहोस् त। उहाँ धर्मनिरपेक्षता विरोधी हो, किनभने यो संविधानले धर्मनिरपेक्षताको वकालत गरेको छ। होइन भने कोभिड-19ले मरिरहेका अथवा कोभिडले मरिरहेका जनतालाई खोप पुगिरहेका छैन, उहाँले 30 करोडको जलारी पशुपतिमा लगेर किन हाल्नुपर्ने? नेपालमा धेरै धर्मावलम्बीहरू छन् होलान्, बहुमत हिन्दूहरू होलान्, यो कुरा हुन सक्दछ। तर के भने जब देश धर्मनिरपेक्ष भनिसकेपछि एउटा धर्मलाई च्याप्न पाइँदैन।
यो पहिलो कुरोहरू। दोस्रो, उहाँहरू संसदवाद भनेको संसदमा बहस र विवाद गरेर निष्कर्ष निकाल्ने भने हो नि त। अनि उहाँले बहसै गर्न नदिएपछि संसद कसरी अगाडि बढ्छ? त्यस कारणले उहाँ संसदीय व्यवस्थालाई खतम पारेर यो संसदलाई, अहिलेको संसद भनेको पुरानो परम्परावादी संसद पनि होइन, यो बेलायतभन्दा फरक छ, यसलाई खतम गरेर उहाँले अर्कै एटोक्रेटिक सिस्टमतिर लैजानका निम्ति ती शक्तिहरूसँग गठबन्धन गरिरहनु भएको छ। एक अर्को कुरो उहाँहरूले के भन्नुभयो भने त्यहाँ अर्को उहाँले के भन्नु, उहाँले पार्टीबाट निष्कासन गरेका माधव नेपाल लगायतका 14 जनालाई कारबाही किन गरिनस् भन्नुभयो। हामीले सूचना दिएपछि तैँले कारबाही गरेर चाहिँ सूचना निकालिहाल्नु पर्थ्यो भन्नुभयो। ठिक हो उहाँले भने, माग गरे त ठिक हो, माग बेठिक होइन, तर सभामुखसँग प्रियोरिटी विशेषाधिकार छ। त्यो भनेको त्यसरी आएको कारबाही सम्बन्धी प्रस्ताव 15 दिनभित्र सभामुखले निर्णय दिने सूचना निकाल्ने हुनुपर्छ हो। 15 दिन किन दियो त? दर्ता गर्ने बित्तिकै सूचना निकाल्नु पर्थ्यो नि कि त? कसैलाई चाँडो गर्यो कसैलाई ढिलो गर्यो भन्ने छ नि त। त्यो त विवेक प्रयोग गर्यो, आफूलाई लागेको विवेक प्रयोग गर्यो। त्यो विवेक किन गर्यो भने फेरि त्यहाँनिर पनि मेरो तर्क छ। उहाँहरूले भनेको 14 जनालाई कारबाही गर्ने भन्ने कुरो छ उहाँहरूको पार्टीको हितको निम्ति। अब यो 14 जनाको कारबाही 11औं दिनमा मात्रै सभामुखले के गर्यो त भन्दाखेरि यसबारेमा निर्णय गर्नु परेन भनेर सूचना निकाल्यो। किनभने निर्वाचन आयोगले दल विभाजन गरेको दर्ता गरिसकेका थियो भनेर। अब यो राष्ट्रिय स्वार्थ थियो, संसद बचाउने स्वार्थ थियो, संविधान बचाउने स्वार्थ थियो। अर्को कारबाही तत्कालै गरेर चाहिँ सूचना निकालिदिने स्वार्थ एमालेको मात्रै स्वार्थ थियो। उहाँहरूले संसद भत्काउनुहुन्थ्यो, संविधान भत्काउनुहुन्थ्यो। त्यस कारणले संविधान र संसदको रक्षाका निम्ति केही दिन ढिलो गर्दा, त्यो पनि आफ्नो अधिकार क्षेत्रभित्र राखेर यो संविधान बनाउन त एमालेको पनि ठुलो भूमिका छ नि। भयो त के गर्ने? आफ्नै सन्तानलाई आफूले भूमिका निर्वाह गरेको सन्तानलाई मार्न खोजिरहेको छ। किन दुईचोटि मारे आइन र? संविधानमै नभएको प्रयोग गर्नु भनेको संविधान पनि सिद्ध्याउनु, संसद पनि सिद्ध्याउने गरी आइन र त? दुईचोटि, एकचोटि होइन। केपी ओलीजीले भन्नुहुन्छ नि, एमालेले गरेको काम गिनिज बुकमा लेखाउनु पर्ने, यो लेखाउनुपर्छ। यो संसारमा कुनै पनि मुलुकको सत्ताले, कुनै सरकारले 6 महिनाभित्र दुईचोटि संसद विघटन गरेको छैन। पार्लियामेन्टलाई सर्वोच्च अदालतले पुनस्थापित गरिदिने, फेरि त्यसलाई चाहिँ विघटन गर्ने, फेरि पुनस्थापना गरेको इतिहास कहीँ पनि छैन। सर्वोच्च अदालतले प्रधानमन्त्री नै तोक्ने भन्ने पनि त इतिहास छैन नि। कहीँ पनि तोकेन, प्रधानमन्त्री तोकेको छैन। फलाना नियुक्त उहाँले भनेर हुन्छ र? फलाना भनेको छैन उसले। बहुमत जसले ल्याएको छ त्यसलाई नियुक्ति गर भनेको छ। राष्ट्रपतिको कर्तव्य हो, राष्ट्रपति त्यसबाट च्युत भयो भन्नु भने उसले फलाना नियुक्ति गर भन्ने नि त। हस्ताक्षर सहितको बहुमत जसको आएको छ त्यसलाई नियुक्ति गर भन्नु भनिदियो। अब यो अवरोध कसरी हटाउनु त? अवरोध त निरन्तर छ, अवरोध हट्नका निम्ति दुईटा उपायहरू छन्। एउटा त यो निरन्तर यो चलिरहँदाखेरि सभामुखसँग त्यो अधिकार छ संसदभित्र अवरोध गर्नेहरूलाई मार्सल लगाएर हटाउने र संसदको कारबाही अगाडि बढाउने। आजसम्म एउटा अधिवेशनसँगै सिद्धियो, अर्को अधिवेशन सुरु भइरहेको छ, त्यसमा पनि अवरोधै छ। त्यो मार्सल लगाउने सम्भावना छ त? त्यही त म भन्दैछु, त्यहाँ लगाइएन एउटा अवरोध। एउटा हटाउने के हो त भन्दाखेरि उहाँहरू, हामी पनि संसदवादी हौँ, संवादद्वारा हामीले यो चाहिँ नि यो हल गर्नुपर्दछ र हामी यो अवरोध हटाउनुपर्छ भन्ने जान्छ। मानौँ भोलि केपी ओलीको नेतृत्वमा सरकार बन्यो, अब प्रतिपक्षी अर्को भइदियो, उसले त्यसै गरिदियो, के गर्नुहुन्छ भन्नुहोस् त? के गर्नुहुन्छ? मार्सल लाउनुहुन्छ? कहिलेसम्म यो हो? त्यस कारणले यसको अर्घेलोपन कसले गर्यो त भन्दाखेरि यो संविधान र पार्लियामेन्ट्री सिस्टमलाई नै उहाँहरूले खतम गर्नका निम्ति लागेको देखियो। अनि के ल्याउनु खोज्या त उहाँहरूले यो संसदलाई, संविधानलाई ल्याउनु खोज्या भन्ने कुरा सम्बन्धमा भन्ने हो भने केपी ओलीजीले हिजो जे गर्न खोज्नु भएको थियो नि, अध्यादेश जारी गरेर जे गर्न खोज्नु भएको थियो त्यही कुराहरू गरेर यो जनताका अधिकारहरूलाई कुण्ठित गरेर निरुङ्कुशता, उहाँहरूको पालामा त सरकारको विरोधै गर्न पाइँदैन थियो नि त। अनि चल्दै नचल्ने संसद किन राखिरहने, अर्को निर्वाचनमा जाउँ भन्ने होला। एकदम ठिक कुरा गर्नुभयो। चल्दै नचल्ने होइन कि चलाउनै नदिने मान्छेहरूलाई के गर्ने भन्नु पर्यो क्या। संसदै चलाउन नदिने मान्छे को होलान्, उनीहरूको के होला उद्देश्य, त्यहाँ हो हेर्ने। संसद नचलेको होइन नि त। संसद नचलेको, विसेन्द्र पासवानले पनि एक्लै रोस्टम क्याप्चर गरेर संसद स्थगित भएको थियो कि एकजनाले च्याप्प व्यक्ति उसलाई समातेर बाहिर ल्याएर ढोका थुनेर
चला भए पनि त हुन्थ्यो नि के रहेछ भने त्यही त जस्तो छ नि त्यसमा डेमोक्रेटिक नर्म्समा अभिव्यक्ति स्वतन्त्रता दिने भएको कारणले गर्दाखेरि यो नगरेको हो। तर के हो त भन्दाखेरि सधैँ सबै ठाउँमा यस्तै भइरहन्छ भन्ने नि संसारभरि देखाएको छौँ नि हामी। टिपेर लगेर फालेको छ नि त, सांसदहरूलाई टिपेर लगेर बाहिर फालेर अधिवेशन चलाएकै त्यति धेरैलाई टिपेर लगेर फालेर पनि त सम्भव नहोला। त्यस कारणले मैले भनेको मैले उहाँलाई टिपेर फाल्ने होइन, उहाँहरूको निष्ठा हो पार्लियामेन्ट्री सिस्टमप्रति, संविधानप्रति, निर्वाचित निकायप्रति निष्ठा हो भने त उहाँले छोड्नुपर्छ। होइन भने जनताले उठाउनु पऱ्यो तिमीहरू के निष्ठाका साथ लागेका छौ, के निष्ठाका साथ अवरोध गरेका छौ, जनताका कुरा उठाउनै नदिने। त्यही त यो संसद यसरी चल्दै नचल्ने भएपछि लामो समय अघिल्लो अधिवेशन चलेन, अहिले पनि चल्ने सम्भावना देखिएन भनेपछि अब एउटा कुरा उहाँले के भन्नु पर्यो सुन्नु न हजुर मैले एउटा कुरा उहाँले के गर्नु पर्यो भने जस्तो कारबाही गर्छ 14जनाले भन्ने निर्वाचन आयोगले मान्यता दिएपछि के कारबाही गर्ने, किन मान्यता दिइस् भनेर जानु पर्यो नि घेरा घाल्न निर्वाचन आयोगमा, किन जानुहुन्न। अनि सर्वोच्च अदालतमा उहाँले स्टे अर्डर माग गर्नुभएको थियो, स्टे अर्डर दिएन, किन स्टे अर्डर गर्न दिइनस् भनेर जानु पर्यो नि सर्वोच्च अदालतमा, उहाँहरू त्यहाँ जानुहुन्न। किन जानुहुन्न भन्दाखेरि अवरोध त्यही गरेर हामीले विघटन गरेको ठिक थियो। किन ठिक थियो भन्दाखेरि यो सदन चाहिएको थिएन, यो संसद चाहिएको थिएन, त्यस कारणले विघटन गरेको हो। फेरि विघटन भइदिए हुन्छ भन्ने छ कि त्यही हो उहाँहरूको त विघटन भयो मात्रै होइन, यो चाहिँ नि गठबन्धन तोड्नुहोस् तपाईँ र हामी मिलेर जाउँ भनेर त भनिसक्नु हो त। त्यही त अब संसद चलेन, यो संसद चलेन अर्को निर्वाचनमा जाउँ भनेर चलेन होइन कि यो भाषै मिल्दैन चल्न दिएन हो, यो सङ्घर्ष हामी चल्न दिन्नौँ, त्यस कारणले विघटन गरेर उहाँहरूको नारा थियो हो नि त, यो संसद चल्न दिन्नौँ। म त फेरि प्रश्न गरेँ के भन्दाखेरि मानव भोलि उहाँहरूले सरकार बनाउनु भयो, उहाँहरूले भोलि चुनाव भयो सरकार बनाउनु भयो, प्रतिपक्षले चल्न दिएन भने के गर्नुहुन्छ, चल्न दिनु त्यही अवरोध सिर्जना गर्यो भने फेरि त्यस्तै स्थिति। अनि मुलुकमा के हुन्छ त्यसले कहाँ पुर्याइदिन्छ भने यसले के बुझ्नुपर्छ भने उहाँहरूले यो सिस्टम खतम गरेर निरङ्कुशता ल्याउन खोज्नु भएको छ भने बुझिन्छ बुझिन्न, या त सैनिकवादी निरङ्कुशता हुन्छ या वैदेशिक हस्तक्षेपको कुरा हुन्छ या चाहिँ नि निरङ्कुशतावादीहरूसँग गठबन्धन गरेर उहाँले केही गर्न खोज्नु भएको छ भन्ने कुरा बुझ्नु पऱ्यो नि त। यो त जनताले बुझ्नुपर्ने कुराहरू के, अवरोध भयो संसद चलेन, चल्नै सकेन, यस्तो संसद किन चाहियो भन्ने होइन। यो संसद निकम्पा भयो, यो संसद चलेन, यस अर्थमा अब ताजा जनादेशमा जाउँ भनेर त अहिले काङ्ग्रेसको महाधिवेशनपछि काङ्ग्रेसभित्रका मान्छेले पनि उठाउन थाले। यो तर्क मिल्दैन, यो संसद निकम्मा भयो भन्ने नै होइन। तर काङ्ग्रेसमा निर्वाचितहरूले पनि उठाउन थाले त। त्यसैले काङ्ग्रेसले निर्वाचितहरूले उठाउन थाल्नुको तात्पर्य के हो त नि उहाँहरू पनि निष्ठामा अडिनु भएन भने बुझ्नु पर्यो, उहाँहरूले पनि कतै गठबन्धन गर्न थाल्नुभयो भन्ने कुरा बुझ्नु पर्यो। कानुन रूपमा विघटनको सम्भव छैन, कानुनले दिएकै छैन। वर्तमान सरकारलाई यो संसद विघटन गर्ने अधिकार कानुनले कहीँ दिएको छैन, अर्ली इलेक्सनको व्यवस्था गरेकै छैन। यो सरकार पुरा कार्यकाल जान्छ, पुरा कार्यकाल जाने सरकार आफैले छोडेमा बाहेक गठबन्धनमा सामेल भएकाहरूले यो सरकारमा हामी बस्दैनौँ भनेकोमा बाहेक यो सरकार निरन्तर जान्छ। अब अन्तिममा अहिले संसद अवरोध छ, न्यायालय पनि अवरोध छ, न्यायालय पनि आन्दोलित छ, कानुन व्यवसायीहरू आन्दोलित छन्, प्रधान न्यायाधीशलाई बहिष्कार भइरहेछ। यो त जनताले कतैबाट पनि राहत नपाउने भयो, न बहस। अब एउटा सजिलो कुरो हजुर, यसमा के सजिलो हो भने प्रधान न्यायाधीश भनेको न्यायालयको सर्वोच्च व्यक्ति होइन त, जसबाट अन्तिम न्यायको अपेक्षा गर्छन् होइन जनताले। हजुर, जसमाथि अहिले के आरोप लाग्यो आफ्नै कलिग्सहरूबाट, न्यायाधीशहरूबाट के आरोप लाग्यो भने यो भ्रष्ट हो, यसले फलाना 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 मुद्दामा सेटिङ गरेर भ्रष्टाचार गरेछ, यसको सम्पत्ति जाँच बुझ्यो, यही उठाएको छ कि छैन भन्नु। सार्वजनिक सञ्चार माध्यमदेखि सबैले उठाए। अब आफ्नै कलिग्सले उठाइसके पछाडि अलिकति क्वेसन उठ्ने बित्तिकै राजीनामा दिनुपर्ने। म एउटा उदाहरण दिन्छु, कति सालमा रे 43 सालमा दशरथ रङ्गशालामा फुटबल खेल्ने बेलामा आँधीहुरी आयो, आएपछि त्यहाँबाट मान्छे भागाभाग भयो, च्यापिएर 83 जना मान्छे मरेका थिए। त्यति बेला केशर विष्ट पञ्चायतको पालामा, त्यति बेला केशर विष्ट शिक्षा मन्त्री, खेलकुद शिक्षा मन्त्रालयमा केशरबहादुर विष्ट हुनुहुन्थ्यो, उहाँले राजीनामा दिनुभयो। केशर विष्टले मान्छे मारेका त होइन। 2029 सालमा होइन त सिंहदरबार चलेको, सिंहदरबार चल्यो, प्रधानमन्त्री कीर्तिनिधि विष्ट हुनुहुन्थ्यो, उहाँले राजीनामा दिनु, कीर्तिनिधिले आएर झोस्या त होइन।
मोरल क्वेसन उठ्छ। आफ्नो दायित्वभित्र रहेपछि मोरल क्वेसन हुन्छ। आफ्ना बारेमा प्रश्न उठ्न थाल्यो भने त्यो हुन्छ भने ल मेरो बारेमा प्रश्न उठे छानबिन गर। त्यो तर उहाँले त त्यो गर्ने हो, त्यही हो निरङ्कुशताको अभिव्यक्ति भनेको त्यहाँ पनि देखा पर्यो। उहाँले छोड्ने सैन्यवादी अभिव्यक्ति भनेको उहाँ छोड्न चाहनुहुन्न। छोड्न चाहनुको पछाडि त्यहाँनिर केही रहस्यहरू छन् है। त्यस कारणले उहाँले अब त्यही मात्रै होइन, न्यायालयमा न्यायाधीशले भ्रष्टाचार गर्यो भन्ने कसैले पत्रिकाले लेख्यो भने एउटा के अरे वकिलले गएर मुद्दा दिन्छ, यो न्यायालयको मानहानि भयो भन्छ। न्यायालयले फैसला गर्छ, मानहानि भए बापत त्यो पत्रकार जेल जान्छ या जरिमाना तिर्छ। न्यायालयको डिफेन्स गरेर बस्ने निकाय बार एसोसिएसन होइन त। बार एसोसिएसनले सबभन्दा पहिले उठायो आन्दोलन। त भ्रष्ट होस्, तँबाट न्याय सम्पादन हुँदैन। त न्याय सम्पादनमा बसिस् भने उपयुक्त न्याय, निष्पक्ष न्याय हुँदैन। तेरो बेन्चमा बस्दा पनि तेरो बेच्नेमा हामी बस्दा पनि बस्दैनौँ। यहाँभन्दा बेइज्जतपूर्ण अरू कुरा के हुन्छ? यहाँभन्दा उनको क्रेडिबिलिटी, विश्वसनीयता बारेमा यति योभन्दा तल गिरेको हुन्छ। त्यस कारणले इमिडिएटली उनले राजीनामा दिने बाहेक अर्को विकल्प छैन। अब यहीँनिर जोडिएको छ एक्सेस। उहाँलाई राजीनामा दिने कि त राजीनामा देऊ कि पार्लियामेन्टले इम्पिचमेन्ट लगाऊ, महाभियोग लगाऊ र फाल। पार्लियामेन्ट बस्न दिन्न, ऊ राजीनामा दिन्न। पार्लियामेन्ट किन बस्न दिन्न भन्दाखेरि त्यो महाभियोग प्रस्ताव त्यहाँ दर्ता हुन्छ नि त। फेरि दर्तै उनलाई त त्यो के रोकिन्छ? होइन, रोकिन्छ। पार्लियामेन्टमा पेस गर्नु पऱ्यो नि त। पार्लियामेन्ट चाहियो नि त। पार्लियामेन्टमा पेस गर्नु पऱ्यो। अब पार्लियामेन्टमा पेस नभइकन छलफलमा जान्न। छलफलमा गयो भने दर्ता भएर मात्रै हुँदैन। पार्लियामेन्टमा टेबल भयो भने यता चाहिँ नि के हुन्छ त भने निलम्बन हुन्छ टेबल भएपछि। अब अनि अर्को केपी शर्मा ओलीजी के भन्छ, संसद पुनर्स्थापना गर्ने, सबैले मात्रै किन संसद पुनर्स्थापना गर्ने सबै न्यायाधीशले राजीनामा दिनुपर्छ भनेर उहाँ भन्नुहुन्छ। महाभियोग लगाउने हो भने उनीहरू सबैमाथि लगाउनुपर्छ भन्नुहुन्छ। के देखियो? कनेक्सन देखियो? देखिएन। पार्लियामेन्टको अवरोध, सर्वोच्च न्यायाधीशको अड्डी, इम्पिचमेन्ट बारे, राजीनामा बारे, यी सबै के हो त भने यस्तै गठबन्धन र यस्तै प्रतिगामी सोच र कारबाहीबाट मुलुकलाई अप्ठ्यारो स्थितिमा पारिएको कुराहरू हो। यो सिस्टमै कोल्याप्स हुनु खोजेको त हो, कोल्याप्स गराउन खोजेको, हुन खोजे होइन, यो सिस्टम कोल्याप्स गराउन खोजेको। किनभने यो युद्ध र आन्दोलनको समाज कसले गराउन खोजेको है, कसले त भन्ने देखिहाल्यो नि सबै। कम्युनिस्टहरूको वर्चस्व थियो, यसलाई खत्तम गर्न खोजे। विश्व साम्राज्यवादीहरू छन्, विस्तारवादीहरू पनि छन्। नेपालमा कम्युनिस्टहरू बढ्न थाले, कम्युनिस्टको प्रभाव बढ्न थाले एकातिर। अर्कोतिर आइपिएसबाट पेलेर नेपाललाई अन्तर्राष्ट्रिय सैन्य गठबन्धनतिर होलिरहेका छन्। अर्कोतिर यी अहिलेको संविधान बढी भयो भन्नेहरूले के गर्दैछन् भन्दाखेरि यसलाई कोल्याप्स गर्नका निम्ति संसद चल्न नदिने, अर्कोतिर सर्वोच्च अदालतको न्यायपालिकालाई स्वतन्त्र ढङ्गले अगाडि जाने जुन न्याय सम्पादन गर्नुपर्ने थियो, मूल मान्छे नै के जिरह गरेर बसेको छ, ऊ मात्रै यत्रो ठुलो भ्रष्टाचारको आरोप लाग्दाखेरि छोड्छ। त्यस कारणले प्रतिगामी शक्तिहरू अन्तर्राष्ट्रिय रूपमा नेपालको राष्ट्रिय स्वतन्त्रतामाथि हस्तक्षेप गर्न खोज्नेहरू र नेपाललाई स्वतन्त्र राख्न नदिनेहरू र नेपालमा वामपन्थीहरूको वर्चस्वलाई खत्तम गर्नुपर्छ भन्नेहरूले अहिले यो समस्या सिर्जना गरेका। यिनै कारणले गर्दाखेरि कतै संघीयतामाथि प्रश्न उठेको त होइन? प्रश्न होइन, संघीयतामाथि उठ्या प्रश्न होइन यो के हो भने संघीयतामाथि बलजफ्ती संहितालाई घिसारेर प्रतिगामी शक्तिहरूले संहिताका विरुद्ध आवाज उठाउने अवसर प्रदान गरिएको छ। यदि राजनीतिक इमान्दारिता हुँदो हो, हामीले जे गरेका थियौँ, जेका आधारबाट परिवर्तनमा हामी चाहिँ नि सहभागी भएका थियौँ, त्यसलाई संस्थागत गरेर जानुपर्ने कुराहरू हुन्थ्यो। त्योभन्दा अगाडि बढ्ने हो, पछाडि फर्किने होइन। अहिलेको यो कदमले पछाडि फर्कनका निम्ति नकारात्मक उपलब्धिको दिशामा लैजानका निम्ति पर्याप्त भएको छ। हजुर, हाम्रो निर्धारित समय पनि सकिएको छ। यहाँले व्यस्तताका बिच पनि समय दिएर महत्त्वपूर्ण विचार राखिदिनु भयो, त्यसको लागि यहाँलाई धन्यवाद। हस्, धन्यवाद। आदरणीय दर्शकवृन्द, शान्ति समृद्धि र समानताका लागि कार्यक्रम विशेष समयमा आज हामीसँग अतिथि हुनुहुन्थ्यो नेकपा माओवादी केन्द्रका वरिष्ठ नेता लीलामणि पोखरेल। कार्यक्रमको निर्धारित समय पनि सकिएको छ। म टङ्क पन्त पनि बिदा हुन्छु। नमस्कार।